फर्स्ट में ऑयल में गार्लिक फ्राई करने हल्का ब्राउन निकालने बटर पनि हल्का ऐड करने जस्ट टेस्ट को लागि इसमें प्याज पनि स्लाइस गरेर अलिकति फ्राई गर्दिने इसमें स्लाइस मशरूम अपना आवश्यक अनुसार को राखेर फ्राई गर्ने यसलाई पनि हल्का पार्सली चप पनि एड गर्दिने आवश्यकता अनुसार सल्ट र पेपर एड गर्दिने पानी चाहिँ हामी अहिले आवश्यकता अनुसार एड गर्ने हो अहिले चाहिँ हामी 1% को लागि भएर हामीले 1 कप एड गरिरहेका छौं यदि हजुरलाई टेस्ट को लागि चाहनुहुन्छ भने भेज स्टक पनि युज गर्न सक्नुहुन्छ अब सुप उम्लिसकेपछि एकचोटि फेरि ब्लेन्डरमा राम्ररी ब्लेन्ड गर्ने अब हेरौँ ब्लेन्ड भइसक्यो कस्तो भएछ तपाईँले देख्न सक्नुहुन्छ यत्तिकै फाइन पिनिसकेपछि अब प्रोसेस हामी बटरमा टेस्ट अफको लागि यसरी एड गर्नेछौँ हामी चाहिँ यो सुप क्रिमी बनाउनको कारणले अलिकति क्रिम एड गर्छौँ यदि तपाईँहरूलाई क्रिम मन पर्दैन भने यदि क्रिम एड नगरे पनि भयो अनि त्यसपछि राम्ररी फिल्ने सुप चाहिँ हाम्रो अलमोस्ट रेडी भइसकेको छ अब म टेस्ट गर्न गइरहेको छु हाम्रो सुप चाहिँ एकदम राम्रो बनिएको छ हाम्रो सुप चाहिँ रेडी भइसकेको छ तपाईँहरूले पनि सजिलै यसरी नै बनाउन सक्नुहुनेछ सुपलाई अझ एट्र्याक्टिभ बनाउनको लागि हजुरहरूले अमुल क्रिम एड गर्न सक्नुहुन्छ हजुरहरूले अझै सुपलाई एट्र्याक्टिभ अलि राम्रो देखाउनको लागि पार्सली या सेलरी लिफ चप गरेर गार्निसिङ गर्न सक्नुहुन्छ यस्तो यस्तो भिडियोको लागि रेसिपीको लागि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला थ्याङ्क यू